राज्य सञ्चालनका 3 अङ्गहरू कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका। कार्यपालिका भनेको कार्यकारी सरकार अथवा स्पेसिफिक भएर भन्नुपर्दा प्रधानमन्त्री। व्यवस्थापिका भनेको संसद र त्यसलाई नेतृत्व गर्ने भनेको सभामुख। न्यायपालिका भनेको अदालत र स्पेसिफिक भन्नुपर्दा चिफ जस्टिस यानि कि प्रधान न्यायाधीश। प्रधानमन्त्री, प्रधान न्यायाधीश र सभामुखले राज्य सञ्चालनका यी 3वटा अङ्गहरूलाई जनाउँछन्। अब 2074 सालतिर देशमा एउटा यस्तो संयोग थियो कि यी 3 अङ्गमध्ये 2वटा अङ्गको नेतृत्वमा महिला थिए। प्रधानमन्त्री केपी शर्मा ओली हुँदै गर्दा सभामुख थिइन् औँसरी घरती मगर र प्रधान न्यायाधीश थिइन् सुशीला कार्की। कुनै पनि पोलिटिकल ब्याकग्राउन्ड बिना नै प्रधान न्यायाधीश जस्तो गरिमामय पदमा पुग्ने पहिलो महिला बन्नु नेपालको इतिहासमा सानो कुरा भने थिएन। अझ व्यक्तित्वमा सरलता, बानीले एकदमै हकी र स्पष्ट स्वभावकी व्यक्ति प्रधान न्यायाधीश हुनाले देशको न्यायिक क्षेत्रमा एउटा आमूल परिवर्तन ल्याउँछ भनेर धेरैले विश्वास गरेका थिए। तर न्याय दिन भनेर प्रधान न्यायाधीश बनेकी सुशीला कार्की भने पटक पटक आफै अन्यायमा परिरहन्। तर समयको माग पहिलो महिला प्रधान न्यायाधीश बनेर इतिहास लेखेकी सुशीला कार्की पहिलो महिला प्रधानमन्त्री बनेर अर्को इतिहास रचिन्। जेनजीको आन्दोलन पश्चात जेनजीहरूले नै सुशीला कार्कीलाई प्रधानमन्त्रीको रूपमा अघि सारे एन्ड देन वी गट आवर म्याडम प्राइम मिनिस्टर। म सुशीला कार्की नेपालको सर्वोच्च सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही तथ्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै देश र जनताको नाममा शपथ लिन्छु कि प्रधानमन्त्री पदको जिम्मेवारी इमानदारीका साथ वहन गर्नेछु। प्रधानमन्त्री बनेसँगै सुशीला कार्कीले प्रतिनिधि सभाको विघटन गर्दै फागुन 21मा चुनावको घोषणा गरेकी छिन्। उनको मुख्य काम भनेकै निर्धारित मितिमा चुनाव गराउने हो। तर त्यो काम त्यति सजिलो भने छैन। जेनजीको एउटा माग भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी पनि थियो। तर अहिलेकै निर्वाचन प्रणाली अनुसार जाने हो भने त्यो सम्भव छैन र अहिलेकै निर्वाचन प्रणाली नै फलो गर्ने हो भने कसैको स्पष्ट 2/3 त के बहुमत पनि आउला भनेर आश गर्ने ठाउँ नै छैन। सो चुनाव त गराउने, तर कस्तो चुनाव गराउने, कुन मोडालिटीमा चुनाव गराउने, कतिवटा फेजमा चुनाव गराउने, डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभ पोसिबल छ त अहिलेको सिनारियोमा? र यदि छैन भने फेरि चुनाव हुँदै गर्दा तिनै ओली जेनजी, देउबा जेनजी र प्रचण्ड जेनजी नै त आउने होइनन्। अनि त्यस्तो भएमा यत्रो क्रान्ति गरेर के परिवर्तन आयो त? कि देउबा र आर्जुले कुटाई खाएको र ओलीको घर जलेको भिडियो हेर्दै यसलाई नै सफलता मान्नुपर्ने हो त? आउनुहोस् व्हाट्स नेक्स्ट फर नेपाल सबै बुझ्ने कोसिस गरौँ आजको इनडेप्थ स्टोरीमा। भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो लङ टाइम पार्टनर अल्टिमा लाइफस्टाइलले आफ्नो चौथो अफिसियल आउटलेट खोलेकोमा बधाई दिन चाहन्छौँ। आन्दोलनका कारण व्यवसायीहरूमाथि कोअर्डिनेटेड अट्याक हुँदै गर्दा धेरै अन्टरप्रेनरहरूले नेपालमा व्यवसाय गर्नै डराइरहेको अवस्था थियो। तर यस्तो अवस्थामा पनि अल्टिमाले भने आफ्नो शाखा विस्तार गरेको छ र कौशलटार भक्तपुरमा आफ्नो चौथो आउटलेट खोलेको छ। फोर्थ आउटलेटको उपलक्ष्यमा तपाईँले जतिसुकै खर्च गरे पनि हरेक दिन एकजनाले 12,000 पर्ने यो साउन्ड बक्स फ्रीमै पाउनुहुनेछ। सँगसँगै उहाँहरूको दसैँ मेला पनि चलिरहेको छ। डिस्क्रिप्सनमा हामीले लिङ्क राखिदिएका छौँ, त्यहाँबाट सबै कुरा चेकआउट गर्न सक्नुहुन्छ। ओके, लेट्स स्टार्ट द भिडियो। सन् 1997 देखि 2012 सम्ममा जन्मिएका अनि इन्टरनेटमै हुर्किएका पुस्तालाई विश्वभरि नै जेनजी भनिन्छ। त्यही हिसाबले हेर्ने हो भने अहिले जेनजीहरू 13 वर्षदेखि 28 वर्षका भए। तर नेपालको संविधान अनुसार तपाईँ प्रतिनिधि सभाको चुनावमा उठ्नका लागि 25 वर्ष पुगेकै हुनपर्छ। यानि कि 25, 26, 27 र 28 यति उमेरका जेनजीले मात्र अब आउने चुनावमा उठ्न पाए। यानि कि जेनजीहरूकै एउटा पार्टी फर्म गरेर त्यसले 2/3 ल्याएर अनि संविधान संशोधन गर्नु लगभग ऋषि दमालाकै भनाइमा भन्ने हो भने असम्भव। अब कुरा गरौँ भोटिङ राइट्सको। नेपालमा भोटर आइडी कार्ड 16 वर्ष पुगेपछि बनाउन पाइन्छ, तर भोट हाल्न 18 वर्ष पुग्नै पर्छ। यही हिसाबले हेर्ने हो भने अब आन्दोलन गरेका जेनजीहरू मध्येका 13, 14, 15, 16 र 17 वर्षकाले भोट हाल्नै पाएनन्। अनि यत्रो आन्दोलन गरेर पाए चाहिँ के त? हामीले आफूलाई युवा भन्दै गर्दा हाम्रो संविधानले हामीलाई नाबालक भन्छ। हामी राजनीतिमा आउन चाहन्छौँ, नेतृत्व गर्न चाहन्छौँ भन्दै गर्दा तिमीहरूलाई चुनावमा उठ्न त के भोट नै हाल्न दिन्नौ भन्छ। अनि बाह्र काका पुस्ताका नेताहरू हामी युवा हौँ भन्दै वर्षौँदेखि चिच्चाइ नै रहन्छन्।
देशको वास्तविक अवस्था यही नै हो। अब त्यसो हो भने जेनजीहरूले यत्रो आन्दोलन गरे केही चेन्जेस दिउँ न त, चुनावमा उड्न पाउने उमेर घटाइदिउँ अनि कम्तीमा सबै जेनजीले चाहिँ भोट हाल्न पाउने वातावरण सिर्जना गरौँ न त भन्दा अहिले यो काम प्रधानमन्त्री सुशीला कार्कीले गर्नै मिल्दैन। संविधान संशोधन गर्न पार्लियामेन्टमा 2/3 चाहिन्छ, तर अहिले त हामीसँग पार्लियामेन्ट नै छैन भनेपछि यो देशमा 18 वर्षभन्दा कमका युवाहरूमाथि गोली चाहिँ चल्ने, तर उनीहरूले भोट चाहिँ हाल्न नपाउने। गजब। अब अर्को दुःखद कुरा चाहिँ के छ भने चुनावमा मिति तोकेसँगै भोटरको रूपमा रजिस्टर गर्न तपाईँहरूले पाउनु नै हुन्न अनि विदेशमा बस्नेले पनि भोट हाल्नै पाउँदैनन्। देश यी दुई कुरालाई चाहिँ अध्यादेश नै ल्याएर भए पनि एड्रेस गर्ने भनेर गृहमन्त्री ओम प्रकाश अर्यालले भनेका छन्। हेरौँ के हुन्छ। अनि अब यही कन्स्टिट्युसन अनुसार नै जाने हो भने हाम्रो संविधानले डाइरेक्टली इलेक्टेड प्रधानमन्त्री अथवा प्रेसिडेन्टको सिस्टम इमेजिन पनि गरेको छैन। अर्थात् यही कन्स्टिट्युसनलाई टेकेर हामीले डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभ पाउन सक्दैनौँ। यो कुरालाई राम्रोसँग बुझ्नुभन्दा अगाडि हाम्रो कन्स्टिट्युसन अनुसारको इलेक्सन सिस्टम के हो त्यो बुझौँ है त। हाम्रो देशमा मल्टी पार्टी सिस्टम छ जसलाई हामी नेपालीमा बहुदलीय प्रणाली भनेर भन्छौँ। सिधा सिधा भन्नुपर्दा दलहरू आफ्नो मेनिफेस्टो बनाउँछन् अनि त्यही मेनिफेस्टोलाई टेकेर नेताहरू दलको झन्डा बोकेर चुनावमा जान्छन् र जिते भने सांसद बन्छन्। फेडरल पार्लियामेन्टमा 275 सिट छन् जसमध्ये मेजोरिटी सिट जुन पार्टीले ल्याउँछ उसकै गभर्मेन्ट बन्छ। यानि कि मेजोरिटी ल्याएर सरकार बनाउन 138 सिट चाहिन्छ र संविधान नै संशोधन गर्नु पर्यो भने 184 सिट चाहिन्छ। यी नम्बरहरू अहिलेकै निर्वाचन प्रणाली अनुसार एउटै पार्टीले पुर्याउनै सक्दैनन्, फलत गठबन्धन नै गर्नुपर्छ। यसको बारेमा त डिटेलली हामीले लास्ट इलेक्सनको समयमा नै यो भिडियो बनाएका थियौँ, हेर्नुभयो होला, छैन भने पनि हेर्नुभयो हुन्छ। जे होस् अहिले विघटन भएको हाम्रो पार्लियामेन्टमा भएको कुरा पनि त्यही नै हो। अस्तिको सिनारियोमा हेर्दाखेरि पार्लियामेन्टमा नेपाली कङ्ग्रेससँग 90 सिट थियो, नेकपा एमालेसँग 80 सिट र माओवादीसँग 35 सिट र बाँकी अन्य अरू पार्टीहरूसँग अन्य सिटहरू थिए। प्रचण्ड घरि कङ्ग्रेससँग मिलेर अनि घरि एमालेसँग मिलेर साना साना दलहरू साथमा लिएर सरकार चलाउने गर्थे। त्यस्तो नहोस् भनेर एमाले र कङ्ग्रेस मिलेर सिधै मेजोरिटी नम्बर पुर्याए, 2/3 सरकार बनाए, जसले गर्दा ओली प्रधानमन्त्री भए अनि त्यस पछाडि चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री हुनेवाला पालो थियो। अब यो हरेकचोटि नै हुने कुरा हो, गठबन्धन गर्नै पर्ने हुन्छ। हाम्रो कन्स्टिट्युसन अनुसार निर्वाचन प्रणालीले सधैँ हङ पार्लियामेन्ट नै दिन्छ, जसको मतलब दलहरू झुन्डिरहेकै हुन्छन् तर मेजोरिटी कुनै एक्लो दलको आउँदैन। प्र्याक्टिकल्ली पनि त्यही नै देखियो। यदि आउने भए अहिलेसम्म आइसक्नु पर्थ्यो। अब फेरि प्रश्न उठ्छ, फागुन 21 गते हुने चुनावले चाहिँ फेरि त्यस्तै नतिजा दिने हो कि फेरि ओली जेन्जी, देउवा जेन्जी र प्रचण्ड जेन्जी नै पो आउने हुन् कि? अब यो पोइन्टमा 3वटा बाटोहरू हुन सक्छन्। अप्सन नम्बर 1 अहिलेकै संविधान अनुसार निर्वाचन प्रणालीमा जाने र नयाँ पार्लियामेन्ट फर्म गर्ने अनि त्यस पार्लियामेन्टका 184 जनाको सपोर्टमा संविधान संशोधन गर्ने अनि त्यस पछाडि प्रत्यक्ष कार्यकारी राख्न मन छ भने त्यो गरे पनि भयो, संहिता खारेज गर्न मन छ भने त्यो पनि गरे भयो, जे गरे पनि भयो। तर त्यो आइडल नम्बर रिच गरेर एउटै एजेन्डामा एग्री गर्न त्यो पनि त सम्भव छैन। 62-63 को आन्दोलन पछाडि नयाँ संविधान बनाउन भनेर संविधान सभाको निर्वाचन भएको थियो, तर संविधान बन्न 8 वर्ष लाग्यो। यस्तो स्थितिले के पुष्टि गर्छ भने जब संविधानको विषय उठ्छ तब सबै पक्ष समेट्नुपर्ने हुँदा यो विषय कम्प्लेक्स र लामो बन्दै जान्छ अनि यसले धेरै क्याओस निम्त्याउँछ। अप्सन नम्बर 2 यदि सर्वोच्चले संसद विघटनको फैसला उल्टायो भने जेनजी सहितको अन्तरिम पार्लियामेन्ट बनाउने अनि संविधान संशोधन गर्ने। अब जेनजीहरूकै डिस्कर्ड सर्भरमा यो एक खाले कन्भर्सेसन भइरहेको थियो। सुशीला कार्की प्रधानमन्त्री भएपछि पार्लियामेन्ट डिजल्भ गर्नुभन्दा अगाडि एकपटक चाहिँ पार्लियामेन्टको मिटिङ राखेर सबै सांसदहरूलाई बोलाएर उनीहरूलाई घेरेर दबावमा पारेर हामीले भनेअनुसारको संविधान संशोधन गर्नुपर्ने रहेछ भनेर धेरैले भनिरहेका थिए अनि बल्ल पार्लियामेन्ट डिजल्भ गर्नुपर्ने रहेछ भनेर जेनजीहरूमा एक खाले रिग्रेट भइरहेको थियो। अब यो त्यति प्र्याक्टिकल देखिँदैन। बरु के चाहिँ गर्न सकिन्थ्यो भने इन्टरिम गभर्मेन्ट सँगसँगै इन्टरिम पार्लियामेन्टको पनि कल्पना चाहिँ गर्न सकिन्थ्यो। माओवादीले 10 वर्ष सशस्त्र युद्ध सकेर शान्ति सम्झौता गरेपछि इन्टरिम लेजिस्लेचर बनाएको थियो। त्यसमा माओवादीको तर्फबाट 83 जनालाई इलेक्सन बिना नै नोमिनेट गरेर पार्लियामेन्टमा पुर्याइएको थियो। त्यो नम्बर त्यतिखेरको पार्लियामेन्टको 34% भन्दा बढी थियो, यानि कि डिसिजन बनाउने नम्बर थियो अथवा अरूले बनाउने डिसिजनलाई रोक्ने नम्बर थियो।
अब अहिलेको टाइममा पनि त्यही गर्न सकिन्थ्यो, तर बालेनको स्ट्याटसले संसद विघटनको मागमा जेनजीहरू अडिग भइरहे नभन्दै संसद विघटन भयो। अब यदि अदालतले यही पार्लियामेन्टलाई फेरि रिस्टोर गरिदिने हो भने यो सम्भावना अझै छ, तर जति ढिलो हुँदै गयो त्यति नै जेनजीको बार्गेनिङ पावर पनि घट्दै जान्छ। यसको सम्भावना निकै कमजोर हुँदै जान्छ। अब रह्यो लास्ट अप्सन र त्यो हो सुशीला कार्कीको हट्टी स्वभाव। अब म यहाँनिर एउटा अलिकति गाली खाने काम गर्छु है त। आखिरमा यो सरकार नै जेनजीको प्रोटेस्टको कारणले बन्न पुगेको अवस्थामा संविधानले के भन्छ, कानुनले के भन्छ भन्ने कुराको चाहिँ कति महत्त्व हुन्छ त? जनताले चाहिँ के भन्छन् र राष्ट्रको लागि चाहिँ के महत्त्वपूर्ण छ भन्ने विषयमा हामी सबै गम्भीर हुनुपर्ने होइन। प्रश्न अब संविधानको रहेन, प्रश्न अब राष्ट्रको रह्यो, राष्ट्रियताको रह्यो। राष्ट्रकवि माधव प्रसाद घिमिरेले नै भनेका छन्, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। सुशीला कार्कीले त्यही आन्दोलनको मर्म र भावना बुझेर अहिलेको सिचुएसनको डिमान्ड बुझेर देशलाई निकास दिनुपर्ने हुन्छ। होइन भने यही चुनावी प्रणालीमा त तिनै पुराना टेस्टेड र फिल्डहरू नै नआउलान् भन्न सकिँदैन। होइन अब यत्रो जलाइयो, अब संविधान चाहिँ जोगाउँ अनि यही निर्वाचन प्रणालीबाट निकास दिउँ भन्ने हो भने सुरुमा चाहिँ यी दुई मेयरहरू बिचको आई लभ यु आई हेट युको खेल समाप्त गरेर पार्टी खोल्न पर्यो, जनतामाझ आउन पर्यो, मिलेर अगाडि बढ्न पर्यो। होइन नमिल्ने हो भने भिड्न तयार हुनु पर्यो, स्ट्याटस लेखेर भएन। अनि पुराना पार्टीहरूले पनि आफ्नो अस्तित्व बचाउन छ भने छिटो महाधिवेशन गरेर नयाँ नेतृत्व सहित भोलिको प्रधानमन्त्री को हो त त्यसले जित्दाखेरि भनेर त्यो सहित चुनावमा जान पर्यो। अहिले फागुन 21मा चुनाव गराउन जति महत्त्वपूर्ण छ त्यति नै महत्त्वपूर्ण देशले नयाँ नेतृत्व पाउन छ। होइन चुनावबाट पनि तिनै टाउकेहरू नै आउने हो भने यी अवोध अनुहारहरूको बलिदान खेर जान्छ र हामी 6 महिनाको छोटो ब्रेक पछाडि फेरि त्यही म्युजिकल चेयरमा फर्किन्छौँ। तीन टाउकेहरू हट्लान् नहट्लान्, तर पार्टी भित्रै पनि यस्तै धेरैवटा टाउकेहरू बनिसकेका छन् जसले भोलिको दिनमा यो म्युजिकल चेयरलाई चाहिँ चलाइरहन्छन्। अनि त्यस्तो हुँदै गर्दा जेनजीको आन्दोलन कुनै ठोस अचिभमेन्ट बिना नै कतै कुनामा लडिरहन्छ, फर्किरहन्छ।